फर्स्टचोटि लगाऊँ है त। यो मैले पारेको रोटी हो है आपा, यो चाहिँ तिम्रो लागि स्पेसल मैदाको बनाइदिएको छु। कस्तो रहेछ आपा? ल कति रुपियाँ बस ल अब खेल्नु पर्ला नि 50-50 रुपियाँ त। रोटी साह्रै मिठो बनाउनु भएको रहेछ। रोटीको स्वादसँग तासको स्वाद लिने हो के? ओके ल मर्यो अब चाहिँ। ला पाउना मान्छेले मारिगयो। मैले जिते। आई विन। बाउ छोराको पैसा जित्यो। जिते। आज गाडी भाडा उठाउँछु जस्तो छ। हाई एभ्रिवान, नमस्ते, सेवा सेमेनेको, म हो इवान चामलिङ अनि फेरि पनि इवान चामलिङ युट्युब च्यानलमा स्वागत छ। अनि भोलि चाहिँ भाइटिका हो, सो आज चाहिँ हामी रोटी पकाउँदैछौँ। के कसरी पकाइन्छ अनि के गरिन्छ भिडियो हेर्दै गर्नुहोला। ल हाम्रो नानाले फेरि स्टार्टिङ चाहिँ हाम्रो नानाबाटै आज पनि, अनि एकछिनमा नानालाई पालो दिने चाहिँ म यो फेरि आज पनि। सरी यति पारिसक्नु भएछ भर्खर। एकदमै काँडा काँडा आजको चाहिँ अलिअलि आएको छ, अस्तिको चाहिँ एकदमै धेरै आएको थियो होइन न। अनि यहाँनिर चाहिँ फेरि मैदाको हाम्रो आपालाई चाहिँ खानु गाह्रो हुन्छ नि त काँडा सरीको, अनि यो मैदाको यहाँ त केरा मुछे जस्तै देखिँदो रहेछ। अनि यो मैदाको नरम, अनि हामीलाई चाहिँ खस्रो पिठोको बन्दैछ। ल गाइस अहिलेसम्म हाम्रो चाहिँ यति भयो। अनि यो कार्टुनमा चाहिँ हालेर राख्दैछौँ को, अनि यहाँ पाक्दैछ। अनि अरूको कुरा गाइस, तपाईँहरूले यो यस्तो कसले देख्नु भएको छ, यो के हो थाहा छ भने कमेन्ट गर्नु होला। ल गाइस अब चाहिँ मैले यहाँ पालो दिएको अनि पार्दैछु। फर्स्टचोटि लगाऊँ है त। A few moments later. अब अहिले चाहिँ राम्रो लगाउँछ है त। लाउँ ए अलिक नजिक घुमाउनु पर्ने रहेछ, दामी हुने रहेछ। यो म त तेल अलिक धेरै थियो र खराब घुमाइदिएको क्या। कस्तो हुँदैछ केटा? मिठो। ओके दामी हुँदैछ मैले बनाएको रोटी। सुरुमा एक दुईवटा चाहिँ अलिकति ब्यालेन्स नमिलेर अलिक बिग्रेको थियो, अहिले चाहिँ राम्रो हुँदैछ नि। यतिकोले त अनि भाइ पुज्दा भाइ खुसी भइहाल्छ। मलाई पुज्ने रोटी मै बनाउँदैछु, सबै कुरा आफै गर्नुपर्छ। साथीभाइ हो, केटा मान्छे भएर सबै कुरामा जानिराख्नुपर्छ, त सिकिराख्नुपर्छ त। पछि बुढी बिरामी भएर खान्छु रोटी खान्छु न भन्दाखेरि किन्दाखेरि नपाउने ठाउँ रहेछ भने पकाएर खुवाउनु पऱ्यो नि। पर्फेक्ट हुन आँटिसके अहिले कहिले। पर्फेक्ट ल यसको पर्फेक्ट हो। अब यो मैदाको ट्राई गर्छु म गाइस। यो चाहिँ मैदाको आपाको लागि हो। ल गाइस मैले बनाएको रोटी यस्तो भयो। अब त्यो चाहिँ हामीलाई हो, अब आपाको लागि चाहिँ यहाँ मैदाको बनाइदिँदैछु। मैदाको फर्स्टचोटि अलिक ब्यालेन्स मिलाउनुपर्छ मजाले। अलिक धेरै भएछ, अलिक थोरै।
हामी हाम्रो आप्पालाई पनि दिइहाल्नु पर्यो भनेर क्या यहाँ हामीले त खाइहाल्यौँ अनि खाँदै पकाउनु तातो तातो मिठो हुन्छ मजा आउँछ ओ फुल्यो है मजाले अहिले भन्दा राम्रो छ भयो फुलिन्छ नि त हतार नगर्नु न फुल्लिनु दिनु ल गाइस हामीलाई यहाँ एकछिन बनाउनु टाइम लाग्छ अहिले बनाइसके पछाडि फेरि देखाउँछु बनाउँछु नि यहाँ अझै ल हाम्रो आप्पा पनि आइपुग्यो मैले पारेको रोटी हो है आप्पा यो चाहिँ तिम्रो लागि स्पेसल मैदाको बनाइदिएको छु कस्तो रहेछ आप्पा मिठो रहेछ सबै कुरा मसला ससला हालेर बास्ना पनि कस्तो मिठो आइरहेको छ नि ल अब चाहिँ हाम्रो रोटी पनि पारिसक्न लाग्यौँ रोटी चाहिँ यति भयो यहाँ यति अनि ऊ त्यहाँ छ अरू चाहिँ त्यो सेतो मैदाको अनि रातो चाहिँ फेरि खस्रो पिठाकै हो मेलमा पिसेको ल गाइस हामीले चाहिँ रोटी अघि पारिसक्यौँ अनि रोटी पार्दाखेरि पनि मैले युट्युबमा लाइभ गरेको थिएँ अनि हाम्रो सुषमा बहिनीले चाहिँ हेरिराख्नु भएको थियो अनि आउनु है चाख्नु भनेर मैले एउटा सानो इन्भाइटेसन जस्तो गरेको थिएँ अनि आउनु भएछ हाम्रो सुषमा बहिनीलाई हाम्रो घरमा एकदमै ठुलो वेलकम छ अनि रोटी पनि चाख्नु दिइसक्यौँ अनि रोटी र चिया चाख्दै पनि हुनुहुन्छ अनि स्वागत छ ल हाम्रो घरमा सुषमा बहिनी सेवा आम्फुए भनेको चाहिँ लिम्बू भाषाबाट दाई हो भनेको हो अनि ल के भन्नु त आज चाहिँ यसो होइन तिहारको माहौलमा यहाँ दाईहरूसँग आप्पाहरूसँग दिदीहरूसँग बसेर रमाइलो गरौँ भनेर आएको थियो र आज चाहिँ हामी एउटा गेम खेल्दैछौँ गेम चाहिँ अब जुनै पनि खेल्न सकिन्छ जुटपत्ती खेल्ने भनेको छौँ त्यो भएन भने इन बिट्विन या त किटी खेल्छौँ हेरेर तपाईँहरूले इन्जोय गर्नु होला ल इन्जोय गर्ने है त्यो साथीहरू ल कति रुपियाँ बट ल अब खेल्नु पर्ला नि 50-50 रुपियाँ त 50 रुपियाँ बट ल बट चाहिँ रोटी साह्रै मिठो बनाउनु भएको रहेछ रोटीको स्वादसँग तासको स्वाद लिने हो के ओके अनि यसलाई चाहिँ उता पर सार्छु यहाँ राख्दा हुन्छ होइन हुन्छ उता त आपाको अगाडि अनि त फेरि हाम्रो भ्युवर्सहरूले आपाको रोटी रहेछ भन्नुहुन्छ नि त उहाँ होइन रोटी चाहिँ ल बट तिम्रो बस भरे आज पैसा लिएर आएको होला ल बोट आपा बोट यतिको खेलौँ न ल 10 रुपियाँ बोट ल 10 रुपियाँ बोट खेल्यौँ है गाइजमा हामीले आपाको त पर्सबाट आयो 10 रुपियाँको नोटै छैन आपाको त होइन यहाँ त त्यस्तो होइन नि त आपाकै आउँछ न रमाइलो हुन्छ त नि होइन यहाँ पैसा राखिरहेको छु नि त ल यो हामी तीनजनाकै त तीनजनाकै बोट आएर सुरु गऱ्यौँ है गाइज ल हामीले तिहारमा यसो तिहारमा त तास छुनुपर्छ अरे नि त तास छुएन भने त अलिकति के पो हुँदैन भन्छ होइन आफै ल काट तिमीले काट ल खासमा त्यो यताबाट हुन्छ होइन यताडै ल दुक्का जोकट है ल ए सुरुमै पल्टाउने गर्नुहुन्छ तपाईँहरूको चाहिँ हामी त भरे बाँड्छौँ अनि मात्रै पो गर्छौँ ल ठिक छ केही छैन पल्टाउने होइन कोही बात नै नपल्टिएको के हो यो दुक्का जुटपत्ती 5वटा कि 7वटा 7वटाको 7वटाको चाहिँ अन्त लिन्छु उहिले हाल्ने 5वटाको त मरि त हाल्छ 5वटाको मात्रै हात नमिल्ने ल ल त्यो पनि उहाँ कुसन लिएर बस म चाहिँ यो म्याच चाहिँ हेर्छु देवानन्दले हालिदिइहाल्नु पहिला लागि हेरेर साथ दिनु होला सम्पूर्णले तपाईँहरूको चाहिँ तिहार कसरी मनाउँदै हुन्छ दुई जग्गा दुई सिट आएछ मलाई त अलिक साह्रो बोल अलिकति मैले डिस्टेन्समा राखेको छ सबैलाई कमेन्ट चाहिँ गर्नु होला तपाईँहरूको तिहार कसरी मनाउँदै हुनुहुन्छ तपाईँको तान्ने पालो तपाईँको
कसले मार्ने ल आप्पाले हातको टिक्नु नपाउने पाइन्छ नपाउने थियो हो मर्यो ल हाम्रो यताको मर्ला जस्तो छ है मरेन ल कसले मार्ने ल फर्स्ट हात हो यो फर्स्ट हात पनि एकदमै लामो पो भयो त ल मर्यो अब चाहिँ ला पाहुना मान्छेले मारिगयो पाहुना मान्छेको मारिदिउँ भनेको त केही बात छैन पाहुनाले मार्नु भनेको राम्रै कुरा ए होइन अझै एउटा बाँकी छ ए फ्याँक्नु पो पर्यो त मैले फ्याँकेको छुइनँ नि 1 2 3 4 5 6 7 8 वटा तास छ ए अब एउटा फ्याँकेपछि चाहिँ मर्यो मारी त हाल त नि गोडलाममै ल चौका जुट पन्जा जुट अनि यहाँ दुईटा जोकर छ के मैले जिते आई विन मेनी कंग्रेट्स ल मैले बाउ छोरालाई मारेर लग त यो मेरो भोटै बाउ छोराको ल बाउ छोराको पैसा जित्यो जिते आज गाडी भाडा उठाउँछु जस्तो छ अब त युमीको पनि बाँड्दिम हैन के गर्छ मेरो फलास हान्ने हो त फलासमा त कोही कोडी भिडियो खिच्नु पनि खेल्ने हो र ला 20 रुपैयाँ तलाई रमाइलो कुरा गर्दै खेल्नुपर्छ ल गाइस हामी चाहिँ फेरि फुल टिम पुग्यौँ है 5 जना युमी अलि उता अनुहार देखाइदिए त तेरो पनि 5 जनामा फेरि लाली काली हुन्छ नि यसले थाहा रहेछ उ अब यसको अर्को त्यसकै पानाको ल कतिवटा जोकोटा ओ माय गुडनेस बाजी रहेछ ल गाइस पानाको मिसीलाई जोकर मानिन्छ क्या पानाको मिसीलाई जोकर मानिन्छ दुई जोकोट एक्सिट भयो अब एक्सिट आयो भने मेरो मर्छ मेरो गाइस अब यसको ठाउँमा चाहिँ पानाको मिसी छ भने नि त्यसलाई नि जोकर मानिन्छ अहिले नथपाउँदाखेरि पनि हुन्छ म मारी त हाल्छु के मारे भयो कसले के हाने खै छक्का पो हाने सिट मिलेको पो हानेछ एकछिन पल्टाएर मारिदिन्छु ओइ अब त डराउ पैसा कमाउँछ त मर्छ त्यसले साजिलाई यो तास नै मजाले फिटेको छैन क्या आपाको पाना मर्दैन रहेछ गाइस ल अब चाहिँ मेरो त मर्दैन म त बाजे पनि छैन सत्ताले त मरेन त गाइस दुईले मर्छ दुईले ए मारे लास्टमा ए 40 मर्यो 40 रुपैयाँ ल ए देउनी हालिदिन्छ नि मलाई पैसा चाहिँ यसरी सोध्नुपर्छ गाइस आयो युना र मेरो है यो ल काट खप्पै त मार्ने गरी काट्ला अब चाहिँ अब चाहिँ म मार्ने कि त म घाटामा आइछु नि त अघि पैसा यसरी हेर्नु बेलामा उयोले तिदिहाल्छ नि भोट लगाउने बाँकी पो रहेछ त कोही कोही मान्छे त अझै यो मेरो नहल 40 रुपैयाँ मर्छ 40 रुपैयाँ मर्छ नि अब 40 रुपैयाँ मर्छ ल तिनताल खायो भने त 100 रुपैयाँ 120 रुपैयाँ पाउँछ के हो आफ्नो टाइम आएपछि मात्रै ओखले रानी डबल हुन्छ है एकैचोटि रानी गेम भयो भने त डबल डबल दिनुपर्छ मर्छ सुरुमै भन्नुपर्छ नि फेरि जितिसकेपछि त जितिदियो ओ माय गुडनेस बाजी पो आएछ सुरुमै झन्डै कोट पिस खेल्न आउँदैन कसैलाई दलमा रहेको हामी यहाँभन्दा सबैभन्दा धेरै एक्सपर्ट चाहिँ हाम्रो पाहुना हो कोट पछाडि सुन्दै नसुनेको नाम मलाई 6-7 वटा आउँछ हौ खेल्नलाई आपा तान्नु तपाईको नाम पनि सुनिसकेको यो फ्याकेको युमीले फ्याकेको तान्नु यो त लिहाल्ने यो जुट निलिसक्यो आपाको यो त फाल्नु पर्यो त्यही हो खाल्ने आपाले मलाई मिल्ने नै दिनु भएन कट्टा त जुट छ त अब जोकोट हो क्या अर्को जोकोट हो क्या यो यहाँ जुन पल्ट्यो नि त्यही कलर सेम कलर छक्का दुईटा नहोला चौका यी सुरुमै भन्नु पर्छ युनाले हैन सुरुमै भन्नु पर्छ हैन हैन नि भनिसकेको छ उसको सुरु नै हो सो गाइस भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि जाँदा जाँदै लाइक कमेन्ट सेयर एन्ड सब्स्क्राइब पनि गरिदिनु होला अनि अर्को भिडियोमा फेरि भेटौँला अहिलेलाई भने बाई बाई